पशुपतिनाथले सबैको रक्षा गरून्। यो त हामीले सानैबाट भन्दै अनि सुन्दै आएको भनाइ हो। तर पशुपतिनाथसँग त्यस्तो के शक्ति छ जसले गर्दा दुःख पर्दा सबैजना पशुपतिनाथलाई नै गुहार्छन् त? यो मन्दिरको अनि यो मूर्तिको उत्पत्ति कसरी भयो त? विभिन्न नेता तथा राजा महाराजाहरूले यो मन्दिरका निम्ति के गरे त? र अहिले पशुपतिनाथको अवस्था के छ त? आउन सबै बुझ्ने कोसिस गरौँ आजको इन डेप्थ स्टोरीमा। नेपालीहरूको महान चाड दशैं आउँदैछ र यही दशैंलाई मध्यनजर गर्दै खल्ती र वर्ल्डलिङ्कले संयुक्त रूपमा फेस्टिभ कार्निभल दशैं अफर ल्याएका छन्, जहाँ तपाईँले लिटरल्ली कार नै पनि जित्न सक्नुहुन्छ। वर्ल्डलिङ्कको इन्टरनेट सब्सक्रिप्सन खल्ती एपबाट रिन्यू गर्दा तपाईँले कुपन कोड पाउनुहुनेछ र त्यही कुपनको आधारमा हरेक हप्ता एकजना विनरले स्यामसङका प्रोडक्टहरू, वासिङ मेसिन, टिभी, मोबाइल जस्ता उपहारहरू जित्न सक्नुहुनेछ भने बम्पर उपहारमा अन्त्यमा गएर एकजनाले नामी इभी कार जित्ने गोल्डन मौका पाउनुहुनेछ। तपाईँले 1 महिनाको पेमेन्ट गर्दा एउटा कुपन, 3 महिनाको पेमेन्ट गर्दा 2टा कुपन र 12 महिनाको पेमेन्ट गर्दा 5वटा कुपन पाउनुहुनेछ। जति धेरै कुपन त्यति धेरै जित्ने चान्स। साथै वर्ल्डलिङ्कको बिल पे गर्दा स्यामसङका प्रोडक्टहरूमा 39% डिस्काउन्ट र बोर्डका प्रोडक्टहरूमा 53% डिस्काउन्टसम्म पाउनुहुनेछ। थप जानकारी डिस्क्रिप्सनमा छ, एकपटक चेकआउट गर्नुहोला। ओके, लेट्स स्टार्ट द भिडियो। पशुपतिनाथ मन्दिर कसरी र कहिले उत्पत्ति भयो वा बन्यो भन्ने कुरामा धेरैवटा थ्योरीहरू छन्। तिनै मध्येका केही थ्योरिजहरू आज यहाँनिर डिस्कस गर्दैछौँ। गोपालराज वंशवाली यानि कि मेनुस्क्रिप्ट अनुसार नेपाल नामक एउटा गोठालो बागमती नदीको किनारामा सधैँ आफ्ना गाईहरू चराउन आउँछ। दिनभरि गाईलाई चराएर घर लिएर जान्छ अनि साँझ गाई दुन्छ यानि कि दुध निकाल्छ। तर एक दिन जब ऊ कैली नाम गरेको गाईलाई दुन बस्छ तब त्यो गाईको थुनबाट एक थोपा पनि दुध निस्कँदैन। ऊ अचम्ममा पर्छ। एक दिन त ठिकै थियो, अब यो घटना दिनदिनै रिपिट हुन लाग्छ। दिनभरि गाईहरू चर्छन्, साँझ दुध दुँदा सबैले मजाले दुध दिन्छन्, तर कैलीको थुनबाट एक थोपा पनि केही आउँदैन। अब उसले कैलीलाई अलि बढी नै निगरानी गर्न थाल्छ र त्यही क्रममा उसले के पत्ता लगाउँछ भने बागमतीको किनारमा चर्ने क्रममा कैली गाई त्यो बथानबाट छुटिएर एक्लै कतै जाँदी रहेछ। त्यसपश्चात उसले कैलीलाई पछ्याउँदै जान्छ। केही पर पुगे पछाडि उसले एउटा अचम्मको दृश्य देख्छ। कैली गाई एक ठाउँ उभिएकी थिए र कसैले नदोइकन उसको थुनबाट दुध निस्किरहेको थियो र त्यो दुधले माटोको थुमको भिजाइरहेको थियो। नेपाल अचम्म पर्छ। यस्तो अचम्म दृश्य देखे पश्चात नेपालले उक्त ठाउँमा के भएको छ भनी खन्नतिर लाग्छ। त्यही क्रममा त्यहाँबाट दिव्य ज्योतिसहित महादेवको शिवलिङ्ग उत्पत्ति हुन्छ र यसलाई नै अहिले त्यहाँ शिवजीको मूर्तिको रूपमा स्थापित गरिएको भन्ने किम्वदन्ती पनि छ। यो त गोपालराज वंशवालीको कुरा भयो। तर भाषा वंशवालीले भने पशुपतिको उत्पत्ति द्वापर युगमै भएको भन्ने दाबी गर्छ, जहाँ यो कथा पाण्डवहरूसँग जोडिएको छ। आफ्नै भाइहरू मारेकाले पाण्डवहरूलाई गोत्र हत्याको पापले सताइरहेको हुन्छ। त्यही क्रममा श्रीकृष्णको आदेशमा पाण्डवहरू महादेवलाई भेट्न र पाप पखाल्न भनी कैलाशतिर लाग्छन्। पाण्डवहरू कैलाशतिर लागेको र आफूलाई भेट्न खोजेको थाहा पाई महादेवले आफूलाई भैँसीमा परिणत गर्छन् र भैँसीकै हुलमा गएर लुक्न जान्छन्। तर पाण्डवहरूले महादेवलाई सजिलै चिन्छन् र उनको दर्शन गर्न लाग्दा महादेवले आफूलाई जमिनभित्र विलय गराउन खोज्छन्। जसपश्चात महादेवको मुख काठमाडौँमा उत्पत्ति भएको र यसलाई नै पछि गएर पशुपतिनाथ भनिएको भन्ने किम्वदन्ती पनि छ। अब नेपाल महात्म्य र हिम्मत खण्ड अनुसार भने शिवजी एक दिन कैलाशबाट डुल्दै आउँदा काठमाडौँ आइपुग्छन्। घुम्न आएका शिवजीलाई काठमाडौँको सुन्दर दृश्यले मोहित गर्छ र उनी सबै भुलेर आफूलाई मृगमा परिवर्तन गरी आनन्दले यतै बस्न थाल्छन्। तर उता भगवानहरूमा भने शिवजी यसरी गायब भएको कुराले हलचल मचिन्छ र शिवजीलाई खोज्न भनी ब्रह्मा, विष्णु लगायत अन्य देवहरू काठमाडौँतिर आउँछन्, जहाँ उनीहरूले बागमतीको किनारमा एउटा मायामी मृगलाई देख्छन् र यो मृग नै शिवजी रहेको अनुमान लगाई मृगको सिङलाई समाउँछन्। जब मृग र देवहरू बीच रसाकसी चल्छ तब मृगरूपी शिवले भने आफ्नो सिङलाई त्यही छाडेर विलय हुन्छन् र कैलाशतिर फर्कन्छन्। उनकै छुटेको सिङलाई
पछि मूर्तिको रूपमा स्थापित गरिएको अर्को किम्वदन्ती पनि छ। अब यसरी ऐतिहासिक र धार्मिक ग्रन्थहरू पल्टाउँदै जाँदा फरक ग्रन्थमा फरक कथाहरू छन्, तर सबै ग्रन्थहरूमा यो शिवजीकै मूर्ति हो र शिवजीकै कारण उत्पत्ति भएको भन्ने कुरामा भने एकमत नै देखिन्छ। अब जसरी पशुपतिनाथको मूर्तिको विषयमा विभिन्न ग्रन्थहरूको फरक मत छ, त्यसरी नै मन्दिरको निर्माणलाई लिएर पनि फरक विचारहरू रहेको पाइन्छ। कतिपय इतिहासकारले यो किराँतहरूले बनाएको हो भनेर भन्दै गर्दा कतिपयले भने किराँत पछिको लिच्छवी कालमा बनेको मन्दिर हो भन्ने पनि गर्छन्। अब तीनचोटि ढलिसकेको यो पशुपतिनाथको इतिहासलाई खोज्दै जाँदा यो मन्दिरको निप चाहिँ किराँती राजाहरूले नै राखेको पाइन्छ, तर एस्ट्रोलोजिकल फ्याक्टहरू केलाउँदै जाँदा र पशुपतिमा भएका विभिन्न अभिलेखहरूलाई स्टडी गर्दै जाँदा चाहिँ विक्रमसम्म सुरु हुनुभन्दा पनि करिब 490 वर्ष अगाडि नै लिच्छवी राजा सुपुष्पदेवले पहिलोपल्ट 5 तले पशुपतिनाथ मन्दिर बनाएको मानिन्छ। यानि कि त्योभन्दा पहिला नै त्यो ठाउँमा भगवान शिव र उनको मूर्तिको पूजाआजा चाहिँ हुने गर्थ्यो, तर त्यसलाई एउटा मन्दिरकै स्वरूप भने चाहिँ सुपुष्पदेवले नै दिएको भन्ने बुझिन्छ। उनी पश्चात उनका छोराले पशुपतिलाई सुनले स्नान गराउँछन्। त्यसको करिब 1000 वर्षसम्म पनि पशुपतिमा खासै केही चेन्जेसहरू गरिँदैन, अनि बल्ल 1000 वर्ष पछाडि शिवदेव सेकेन्डले पशुपतिको फलामको छाना हटाएर तामाको छाना हाल्ने काम गर्छन्। उनले नै भगवान शिव र पशुपतिको आकृतिलाई आफ्नो मुद्रा यानि कि पैसामा पनि खोप्छन्। यसको करिब 600 वर्ष पछाडि विक्रमसम्म 1351 मा छैठौं मल्ल राजा अनन्त मल्लले पशुपतिनाथमा शिवदेव सेकेन्डले लगाएको तामाको छाना हटाएर सुनको छाना हाल्छन् र सम्पूर्ण बागमती परिसरमा रहेको जग्गा मन्दिरको नाममा सारी त्यही विभिन्न मठ मन्दिरहरूको पनि निर्माण सुरु गर्छन्। लिच्छवीदेखि मल्लकालसम्म आउँदै गर्दा नेपाल लगायत उत्तर भारत शङ्कराचार्यले सुरु गरेको हिन्दू अभियानले टोटल्ली इन्फ्लुएन्स भइसकेको थियो र मानिसहरू पनि हिन्दुत्व र धर्मलाई लिएर निकै नै सजग भइसकेका थिए। काठमाडौँमा शिव र विष्णु मन्दिरहरू पनि धमाधम बनिरहेका थिए। यो समय मानिसहरू थप आस्तिक हुँदै जान्छन्, धर्मकर्म गर्छन् र पूजापाठको लागि पशुपतिनाथलाई आफ्नो केन्द्र बनाउँछन्। विक्रमसम्म 1406 तिर नेपाल यानि कि अहिलेको काठमाडौँ उपत्यका हिन्दुइजम र बुद्धिज्मको एउटा आस्थाको केन्द्र बनिसकेको थियो। उत्तर तिब्बत, चीन र दक्षिण भारतबाट लाखौं श्रद्धालुहरू यहाँ आउने र पशुपतिनाथ र शम्भुनाथको दर्शन गर्ने गर्थे। तर भनिन्छ नि, सतीले सरापेको देशमा केही ठिक हुँदैन, राम्रो गरे अनिष्ट हुन्छ, धेरै हाँसे रुन पर्छ। त्यही क्रममा नेपालको दक्षिण पूर्वमा रहेका बङ्गालका राजा सुल्तान शमसुद्दिनले आफ्नो उत्तरी सीमा बढाउने क्रममा जनकपुर, सिन्धुली र बनेपा हुँदै काठमाडौँमा पनि कब्जा गर्छन्। सुल्तानले 7 दिनसम्म काठमाडौँमा ठुलै आतंक मचाउँछन्, मन्दिरहरू फोड्छन्, घरहरू जलाउँछन् र त्यही क्रममा पशुपतिनाथको सम्पूर्ण सुन, चाँदी, हिरा लुट्छन् र पशुपतिनाथको मन्दिरसहित मूर्तिको पनि 3 टुक्रा बनाएर सम्पूर्ण क्षेत्रलाई आगो लगाइदिन्छन्। कुनै बेला सुखी सम्पन्न धर्म र आस्थाको केन्द्रको रूपमा जीवित काठमाडौँ अब केवल कालो कोइला र खरानीको खण्डहर हुन पुग्छ। यो घटनाको क्षतिबाट निस्कन काठमाडौँवासीलाई लामै समय लाग्छ। करिब 11 वर्ष पछाडि भने विक्रमसम्म 1417 मा महामन्त्री जयसिंह रामले ध्वस्त भएको पशुपतिलाई फेरि रिकन्स्ट्रक्सन गराउँछन् र 5 तले पशुपतिनाथको मन्दिरलाई 3 तले बनाउँछन् र 3 टुक्रो परेको मुख्य लिङ्गलाई पनि रेनोभेट गरी स्थापित गर्छन्। अहिले पशुपतिनाथमा रहेको उक्त चतुर्मुखी लिङ्ग तिनै जयसिंह रामले बनाएको हो। मन्दिर र मूर्तिको स्थापनासँगै अब जयसिंहले पशुपतिनाथमा गैर हिन्दू र विदेशीहरूलाई प्रवेशमा निषेध लगाउँछन्। कुनै समय भारतीय प्रधानमन्त्री राजीव गान्धीकी श्रीमती सोनिया गान्धीलाई मन्दिरमा प्रवेश नदिनुको कारण पनि जयसिंहले बनाएकै यही रीतले गर्दा हो। यही क्रममा विक्रमसम्म 1670 मा कान्तिपुरकी रानी गङ्गा रानीले पशुपतिमा पहिलो पटक सुनको गजुर स्थापना गर्छिन्। त्यसपश्चात बिस्तारै पशुपतिमा फेरि पुरानै चहल पहल हुन थाल्छ। काठमाडौँ, भक्तपुर र पाटनका राजा र पुरोहितहरूले विभिन्न कालखण्डमा मन्दिर र मूर्तिहरूको स्थापना गर्ने अनि पशुपति परिषदलाई सिंगार्ने काम जारी नै राख्छन्। यो समयसम्म आइपुग्दै गर्दा पशुपति परिसर एउटा प्रख्यात धार्मिक गन्तव्यको रूपमा परिचित बनिसकेको थियो। तर यता मन्दिरको जग भने दिन प्रतिदिन कमजोर हुँदै जान्छ। अहिलेसम्म जति पनि मर्मतका कामहरू भएका थिए त्यसमा प्राय पशुपतिनाथको छाना,
दिवार र रङरोगनको कामहरू मात्र हुन्थ्यो। मन्दिर अझै पनि तिनै सुपुष्प देवले बनाएको जगमा उभिरहेको थियो, जुन सुल्तान शमसुद्दिनको आक्रमण र केही प्राकृतिक प्रकोपहरूले गर्दा कमजोर भइसकेको थियो। मन्दिरको अवस्थालाई राम्रोसँग निहालेकी कान्तिपुरकी राजमाता रिद्धि लक्ष्मीले विक्रम सम्वत 1753 कार्तिक कृष्ण त्रयोदशीका दिन पशुपतिनाथको सुनको गजुर झिकी मन्दिरलाई विस्थापित गर्छिन्। करिब 2 महिनाको लामो अन्तरालपछि मन्दिरलाई सम्पूर्ण रूपमा भत्काइन्छ र पुष कृष्ण षष्ठीको दिन मन्दिरलाई फेरि नयाँ ढङ्गबाट बनाउन सुरु गरिन्छ। करिब 5-6 महिनाको मेहनत पछाडि बनेको नयाँ पशुपतिनाथको मन्दिर एकदमै विशाल थियो। मन्दिर 2 तलाको प्यागोडा शैलीमा बनेको थियो, जसको उचाइ जमिनदेखि झन्डै 24 मिटर थियो। यो हेर्दै सुन्दर र विशाल थियो। त मन्दिरमा अब विक्रम सम्वत 1754 वैशाख शुक्ल एकादशीका दिन राजा भूपलेन्द्र मल्लले सुनको गजुर चढाउँछन् र निर्माण कार्य सम्पन्न भएको घोषणा गर्छन्। यो दिन काठमाडौँ उपत्यकामा भव्य मेला लाग्छ। पशुपति परिसरमा भजन कीर्तन र महायज्ञ लगाई मन्दिर बनेकोमा खुसियाली मनाइन्छ। अहिलेको पशुपतिनाथ मन्दिरको आकृति पनि राजा भूपलेन्द्र मल्लले नै दिएको हो। त्यति बेला नै धेरै मेहनत र ठुलो जग हालेर स्थापना गरेकाले होला यो मन्दिरलाई 90 सालको भूकम्प र 72 सालको भूकम्पले पनि खासै क्षति गर्न सक्दैन। मल्लदेखि शाहहरूसम्म आउँदै गर्दा शाहवंशीय राजाहरूले पनि पशुपतिनाथलाई सुन्दर बनाउनमा आफ्नो सक्दो प्रयास गरेको देखिन्छ। जहाँ राजा गिर्वाण युद्ध, उनकी रानी गोरक्षा, राजपुरोहित राधा वल्लभ अर्याल लगायतले पशुपतिनाथको गर्भगृहको दक्षिण र पश्चिम ढोकामा चाँदीको लेप र जल्लार लगाउने जस्ता कामहरू गर्छन्। त्यस्तै बडाकाजी अमरसिंह थापा र रणबहादुरकी छोरी विलासवतीले क्रमशः उत्तर र पूर्व ढोकालाई चाँदीयुक्त बनाउँछन्। विक्रम सम्वत 1875 मा भीमसेन थापा, रणवीर सिंह थापा लगायतले पनि पशुपतिनाथको दक्षिणपट्टिको ढोकाहरूलाई सुन्दर र विशेष बनाउन सुन चाँदी लगायतका लेपले सजाउने काम गर्छन्। यससँगै बाँकी रहेका 3 ढोकाहरूमा भने काठमाडौँ निवासी सुब्बा कुलानन्द झाले रजत लेप लगाई भक्तजनलाई हिँड्न पथको मर्मत पनि गर्छन्। शाहपछि आएका राणाहरूले पनि पशुपतिनाथ एरियालाई सङ्गमरमर र टल्किने टाइलको प्रयोग गरी आधुनिकीकरण गर्न र रङरोदन गर्नमा आफ्नो कन्ट्रिब्युसन दिन्छन्। र यस लगत्तै विक्रम सम्वत 1981 मा राजा त्रिभुवनले पशुपतिनाथमा रहेको तामाको दोस्रो छानालाई हटाएर 1620 तोला सुन खर्च गरी सुनको छानो राखिदिन्छन्। राजा भूपलेन्द्र मल्ल पश्चात राजा त्रिभुवन एकमात्र यस्ता राजा थिए जसले पशुपतिनाथको छानोलाई सुनको छानोमा परिणत गराएका थिए। यस पश्चातका राजा महेन्द्र, वीरेन्द्र र ज्ञानेन्द्रले पनि पशुपतिनाथको संरक्षण र व्यवस्थापनमा केही हदसम्म आफूले सक्दो योगदान भने दिइरहन्छन्। अब गणतन्त्र पश्चात मन्दिरको अहिलेको अवस्था के छ त त्यो बुझ्नु अगाडि मन्दिरभित्र रहेका मूर्ति र उनीहरूको सिग्निफिकेन्सको कुरा गरौँ है त। पशुपतिनाथ मन्दिरमा रहेको मूर्तिलाई चतुर्मुख लिङ्गम वा पशुपति ज्योतिर्लिङ्ग भनेर चिनिन्छ। उक्त मूर्तिमा भगवान शिवका 4 दिशामा फर्केका 4 वटा रूपहरू छन्: तत्पुरुष, सद्योजाता, अघोरा र भमादेवा। मूर्तिको पूर्वमा रहेको तत्पुरुषा भगवान शिवको प्रकाश र ज्ञानको प्रतीक मानिन्छ। उक्त मुहारको पूजाले मानिसको जीवनको अन्धकारलाई हटाई ज्ञान फैलाउन सहयोग हुने भनाइ छ। मूर्तिको पश्चिम दिशामा रहेको सद्योजाता भगवान शिवको शुद्धता र आरम्भको प्रतीक मानिन्छ, जसको पूजाले मानिसमा भएको पापलाई नष्ट गर्नुका साथै कुनै कामको आरम्भ अघि शुभ हुने भनिन्छ। मूर्तिको दक्षिणमा रहेको अघोरा भगवान शिवको विनाशी र पुनर्जन्मको प्रतीक मानिन्छ, जसको पूजा गरे जीवनमा रहेका दुश्मन र बाधाहरू हरेर जाने र पापीहरूको नष्ट हुने मानिन्छ। मूर्तिको उत्तर दिशामा रहेको भमादेव भगवान शिवको करुणा र जीवनको प्रतीक मानिन्छ, जसको पूजाले जीवनमा सुख, शान्ति र खुसियाली छाउने मानिन्छ। यी 4 मुहार बाहेक पनि मूर्तिमा अझै एउटा कलाग्नि रुद्र नामक मुहार रहेको, जसलाई आम मानिसले देख्न नसक्ने र अघोरीहरूले मात्र देख्ने र पुज्न सक्ने भन्ने पनि विश्वास छ। अब पशुपतिनाथ मन्दिर परिसरमा मुख्य मन्दिर छाडेर त्यहाँ विभिन्न समयकालमा बनेका विभिन्न अन्य मन्दिरहरू पनि छन्। जस्तै मन्दिरको उत्तरी पूर्वमा रहेको वासुकीनाथ मन्दिर, यो मन्दिरलाई शक्ति र सुरक्षाको प्रतीक मानिन्छ। त्यस्तै दक्षिणमा रहेको उन्मद भैरवको मन्दिर, उक्त मन्दिरले शिवको अचेत अवस्थालाई दर्शाउँछ भने यो मन्दिरलाई प्रोटेक्सन र गुड गाइडलाइन्सको प्रतीक मानिन्छ। त्यस्तै पूर्वी बागमती नदीमा रहेको 18 शिवालय
गोरखनाथ मन्दिर र सिद्धेश्वर मन्दिरलाई तन्त्र मन्त्र र भक्तिको प्रतीक मानिन्छ। दक्षिण पूर्वमा रहेको राम मन्दिरलाई शिव र विष्णु बीचको मित्रता यानि कि फ्रेन्डसिपको प्रतीक मानिन्छ। दक्षिण कुनामा रहेको सारवती मन्दिरले दाजु बहिनीको आत्मीय सम्बन्ध यानि कि सिब्लिङहुडलाई जनाउँछ। पशुपतिनाथको अगाडि रहेको मन्दिरले महादेवको प्राणीहरू प्रतिको स्नेह र पशुपति अवतारलाई जनाउँछ। मन्दिरको पछाडि रहेको आर्यघाट र मुक्ति मण्डलले सांसारिक मुक्ति र जीवनको अन्त्यलाई दर्शाएको मानिन्छ। त्यस्तै लक्ष्मीनारायण मन्दिर, सन्तानेश्वर र बनकाली मन्दिरसँगै 246 हेक्टरमा फैलिएको पशुपतिनाथ एरियामा ठुलादेखि साना गरी 518 मन्दिर रहेका छन्। यत्रो करिब 2000 भन्दा बढी वर्षदेखि नेपालको इतिहास बोकेको मन्दिर अहिलेको अवस्थामा एउटा हिन्दूहरूको शक्तिपीठको रूपमा उभिएको छ, जसले गर्दा देश विदेशबाट पशुपतिनाथ आउने भक्त र टुरिस्टहरूको संख्या पनि लाखौं छ। महाशिवरात्रि पशुपतिनाथ मन्दिरमा मनाइने सबैभन्दा ठुलो पर्व हो, जसमा हरेक वर्ष करिब 10 लाख स्वदेशी तथा विदेशी भक्तहरूको आगमन भइरहेको देखिन्छ। अब यही पशुपतिनाथ क्षेत्रको सुरक्षा, सम्वर्धन र विकास गर्ने हेतुले अहिले यो क्षेत्रको सम्पूर्ण जिम्मा पशुपति एरिया डेभलपमेन्ट ट्रस्टलाई दिएको छ, जुन पशुपति क्षेत्र विकास ऐन 2050 अनुरूप चल्नुपर्ने हुन्छ। पटक पटक संशोधन हुँदै अहिलेको अवस्थामा आएको यो ऐनमा देशका प्रधानमन्त्री कोषको संरक्षक हुने र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री यसको अध्यक्ष रहने प्रावधान छ। उनीहरूले नै यो धार्मिक स्थलको प्रवर्धन गर्नुपर्ने हो, तर यो संस्था विवादहरूभन्दा भने टाढा रहन सकेको छैन। सन् 2006 सम्म आउँदै गर्दा पशुपतिको गुठीको नाममा रहेको 4422 रोपनी मध्येको 350 रोपनी जग्गाको कुनै इन्फर्मेसन नै छैन। नेपाल सरकारको पब्लिक अकाउन्ट कमिटीको सब कमिटीले उक्त 350 रोपनी जग्गाबाट तोके बमोजिम रेभिन्यू नै नआएको भनी बताएको छ। क्यान, धर्मशाला र तिलगङ्गा आँखा हस्पिटल यही क्षेत्रभित्र पर्छन्। उनीहरूले त बेसिक रेभिन्यू पनि नतिरेको देखिन्छ। त्यस्तै यसअगाडि केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला 103.773 केजी सुनकाण्ड मचिएको थियो। पशुपतिनाथलाई पेटी कवच बनाउने भनेर नेपाल सरकारले पशुपति एरिया डेभलपमेन्ट ट्रस्टलाई दिएको 103.773 केजी सुनबाट करिब 1.49 केजी ठाउँको ठाउँ जादुगरले हावामा परेवा हराए झैँ गायब भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग CIAL ले छानबिन गर्दा त्यहाँ 1.49 नभएर 11 केजी सुन हराएको दावी गरेको थियो। त्यस लगतै CIAL ले पशुपति एरिया डेभलपमेन्ट ट्रस्टका सचिव मिलन कुमार थापा, पूर्व सचिव प्रदीप ढकाल र स्टोर किपर अरुण कुमार श्रेष्ठमाथि अनुसन्धान सुरु गरेको थियो। पछि स्वयं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसम्मै यसको आगो पुग्ने कुरा मिडियाहरूमा आउन थालेपछि आधा केजी मात्र हराएको हो भन्दै केस त्यतिकै सामसुम भएको थियो। त्यस्तै पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट PADT ले जग्गामा पनि लाखौं करोडौं हिनामिना गरेको आशंका छ। 2023 मा मात्र PADT ले पशुपति परिसरबाट करिब 750 मिलियन नेपाली रुपियाँ उठाएको थियो। त्यति मात्र नभएर करिब 57 वर्षदेखि विभिन्न बैंकहरूमा खोलिएका PADT को खातामा 1.2 बिलियन नेपाली रुपियाँ राखेको बताइन्छ। तर जति पैसा उठेको छ त्यसको 10% पनि पशुपति परिसरभित्र खर्च गरेको देखिँदैन। पार्किङ र शौचालयको अवस्था तपाईले देख्नु नै भएको छ। हरेक चोटि पार्किङ र शौचालय बापत पैसा उठाइन्छ, तर त्यसलाई केमा खर्च गरिन्छ त्यसको अत्तो पत्तो छैन। पशुपति एरिया डेभलपमेन्ट ट्रस्टको पारदर्शिता यति छ कि 24 घण्टा CCTV सर्भेलेन्समा रहेको दानपेटिका पशुपतिनाथ मन्दिरको पश्चिमबाट हराउँछ र कसैले केही पनि थाहा पत्तो नै पाउँदैन। अब यस्तो धार्मिक महत्त्व भएको यो मन्दिरमा धर्मकै नाममा दिन दहाडै व्यापार हुन्छ। एउटा व्यापारीले आफूले आफूलाई महाराजा भन्छ र त्यहीँनेर ठुलो धार्मिक कार्यक्रम गर्छ। मिडियाले उसकै विज्ञापन बजाउँछ, सोझा जनताले ठुलो पैसा दान भन्दै उसलाई नै दिन्छन्। अनि पशुपति एरिया डेभलपमेन्ट ट्रस्टका संरक्षक केपी ओली अनि अध्यक्ष संस्कृति मन्त्री बद्री प्रसाद पाण्डेले आँखा चिम्म गरिदिन्छन्। गजब छैन त? पशुपतिनाथ मन्दिर हाम्रो संस्कृति र धार्मिक सम्पत्तिको प्रतीक मात्र नभएर यो हाम्रो इतिहास, धर्म र परम्पराको प्रतीक पनि हो। समग्रमा भन्नुपर्दा मन्दिरले हामीलाई बाँच्ने शैली सिकाएको छ र हाम्रो अस्तित्व र कल्चरसँग जोडिन सिकाएको छ। हाम्रो पौराणिक इतिहास जोगाउन सहयोग गरेको छ र हामीलाई हाम्रा रीति र थितिहरूसँग नजिक बनाएको छ। त्यसैले त भूकम्प आउँदा होस् या बाढी आउँदा होस् या कुनै विपत्ति आउँदा होस् वा त अहिले जस्तै सरकार मरेको बेला होस्, हामी सबैले भन्ने गर्छौँ पशुपतिनाथले सबैको रक्षा गरून्। हस्त। थ्याङ्क यू फर वाचिङ।